ल साथीहरू, आज हामीले प्रिन्सिपल अफ म्यानेजमेन्टको मोडल सेट सोल्युसन गर्दैछौँ है साथीहरू। बिबिएस फर्स्ट इयरको पिएम फुल मार्क्स हजुरहरूको 100 हुन्छ, पास मार्क भनेको 35 मार्क है। हेर्नु त, सबभन्दा सुरुमा ब्रिफ एन्सर क्वेसन है साथीहरू। यो 10 वटा आउँछ, 2 मार्कको गरेर 20 हजुरको टोटल। सबभन्दा सुरुमा हेर्नुहोस् त के भन्यो, वाट इज गोल डिस्प्लेसमेन्ट? Goal displacement refers to a situation where the primary goal of an activity, organization or policy is overshadowed by secondary goals, often due to rigid procedure, पर्सनल इन्ट्रेस्ट। यो भने के भन्छ साथीहरू, लक्ष्य विस्थापन भन्नाले कुनै पनि क्रियाकलाप संस्था वा नीतिको मुख्य उद्देश्य अन्य माध्यमिक उद्देश्यहरूले ओझेल पर्ने अवस्था हो। यसमा भने के हुन्छ भने साथीहरू, हाम्रो प्राइमरी गोल भनेको होइन, अब प्राइमरी गोल भनेको यो वर्ष 10 लाख अचिभ गर्ने छ नि। अब सेकेन्डरी गोल हुन्छ नि, अब सानातिना अब के गर्ने, स्टाफहरू थप्ने यताउति, अब तिनीहरू गोलले ओझेल हुन्छ कि। अब हामीलाई एकदम नेसेसरीली स्टाफ चाहिएको छ, अब स्टाफ चाहिएको अवस्थाले त हाम्रो 10 लाख कमाउने साइड लाग्छ भनेको के, बुझ्नुभयो नि। क्वेसन नम्बर 2 मा हेर्नुहोस् त, लिस्ट एनी 2 लिमिटेसन अफ साइन्टिफिक म्यानेजमेन्ट अप्रोच। हेर्नुहोस् के भन्यो, इग्नोर ह्युमन एक्सपेक्ट, मानवको व्यवस्था गरे, ओभर स्पेसलाइजेसन, अत्याधिक विशेषज्ञ। क्वेसन नम्बर 3 मा हेर्नुहोस् त, वाट इज वर्क फोर्स डाइभर्सिटी? वर्क फोर्स रिफर्स टु द inclusion of employees from different backgrounds, culture, genders, age, races, ability and perceptive in an organization। कामदार विविधता भन्नाले कुनै संस्था वा सङ्गठनको कार्यबलमा विभिन्न जाति, धर्म, लिङ्ग, भाषा, उमेर होइन, शारीरिक क्षमता, अनुभवका मानिसलाई समावेश गर्ने अवस्था हो। वर्कफोर्स डाइभर्सिटी भनेको साथीहरू, हामी डिफ्रेन्ट काइन्ड अफ पिपलहरू एक ठाउँ मिलेर काम गर्ने के, बुझ्नुभयो नि। हेर्नुहोस् त, अर्को भनेको वाट इज इन्टरनल इन्भाइरोमेन्ट गरे। हाम्रो इन्टरनल इन्भाइरोमेन्ट भनेको युनिट 4 को छ नि साथीहरू, हजुरको यो इन्भाइरोमेन्ट भन्ने। द इन्टरनल इन्भाइरोमेन्ट रिफर्स टु द फ्याक्टर्स, कन्डिसन एन्ड फोर्सेस विदिन अर्गनाइजेसन द्याट इफेक्ट्स इट्स अपरेसन, डिसिजन मेकिङ। अब हेर्नुहोस् त, इक्जाम्पल पनि दिने है। इक्जाम्पलमा के गर्छ, ओनर, कम्पिटिटर्स। अब हाम्रो इन्टरनल भन्यो भने के हुन्थ्यो, इन्टरनल भन्यो भने अब पोलिटिकल, इकोनोमिकल छ नि, त्यो हुन्थ्यो। हेर्नुहोस् के छ, आन्तरिक वातावरण भन्नाले सङ्गठनभित्रका ती तत्त्व, अवस्था वा शक्तिहरूलाई जनाउँछ जसले यसको सञ्चालन, निर्णय प्रक्रिया र समग्र प्रदर्शनलाई जनाउँछ। उदाहरणको लागि कर्मचारी, सङ्गठन, संस्कृति। अब अर्को हेर्नुहोस् त, यहाँ चाहिँ के भन्यो भन्दाखेरि, सो एनी 2 डिफरेन्स बिट्विन लङ टर्म एन्ड स्ट्राटेजिक प्लान। अब स्ट्राटेजिक प्लान र लङ टर्म प्लानमा 2टा डिफ्रेन्स लेखेको छ भनेको क्या। हेर्नुहोस् त, लङ टर्म प्लान, स्ट्राटेजिक प्लान। अब लङ टर्म प्लान कस्तो हुन्छ हेर्नुहोस्, दिज आर लङ्गर स्पेनिङ 5 to 10 इयर्स। यसलाई के हुँदो रहेछ, 5 वर्षदेखि 10 वर्षमा लाग्दो रहेछ कि हाम्रो लङ टर्म गोल अचिभ गर्नको लागि। दिज आर सर्टर एन्ड स्पेनिङ 3 to 5 इयर्स, प्राय 3 वर्षदेखि 5 वर्षसम्म लाग्दो रहेछ अचिभ हुनको लागि। लेस फ्लेक्जिबल एन्ड सब्जेक्ट टु फिभर चेन्ज। यो हुन्छ कि कम लचिलो हुँदो रहेछ कि, हामीले अब एकचोटि बनाइसकेपछि त्यसलाई अब बार बार चेन्ज गर्न सकिन्न भनेको। हेर्नुहोस् त, यो भनेको मोर फ्लेक्जिबल। अब मोर फ्लेक्जिबल भनेको अब हामीलाई अब पछि गाह्रो भयो, यसलाई हटाऊँ भन्न पनि, यसलाई थपौँ, केही हल्का चेन्ज गरौँ भन्न पनि मिल्दो रहेछ, यो परिवर्तन गर्न सकिन्छ। अब हेर्नुहोस् क्वेसन नम्बर 6 मा भनेको, स्टेट एनी 2 मेजर्स प्रब्लम अफ नेप्लिज बिजनेस। अब नेप्लिज बिजनेसको हाम्रो प्रब्लम के छ हेर्नुहोस् त, पोलिटिकल इन्स्टेबिलिटी, पुअर इन्फ्रास्ट्रक्चर। अब क्वेसन नम्बर 7 मा, राइट डाउन 2 डिसएडभान्टेज अफ मल्टिनेसनल कम्पनी। अब मल्टिनेसनल कम्पनीको हाम्रो डिसएडभान्टेज हेर्नुहोस् त, मोनोपोली पावर, अब शक्तिको एकाधिकार हुन्छ, अब तिनीहरूले मात्र युज गर्छन्। अब इकोनोमिक डिपेन्डेन्सी, आर्थिक परनिर्भरता हुन्छ कि। अब अर्को भनेको डिफाइन एमबिओ टेक्निक। अब एमबिओ टेक्निक भनेको त हजुरलाई थाहा होला, म्यानेजमेन्ट बाई अब्जेक्टिभ। एमबिओ इज स्ट्राटेजिक म्यानेजमेन्ट टेक्निक वेयर म्यानेजर एन्ड इम्प्लोइ
कोलाबोरेटली सेट प्लान एन्ड अचिभ स्पेसिफिक मेजरेबल गोल्स विदिन अ डिफाइन्ड टाइम फ्रेम। अब के भनेको लक्ष्यद्वारा व्यवस्थापन भनेको व्यवस्थापनको एउटा राजनीतिक रणनीतिक प्रविधि हो जसमा प्रबन्धक र कर्मचारीले मिलेर निश्चित मापनयोग्य र समयभित्र प्राप्त गर्न सक्ने सजिलो सकिने लक्ष्य निर्धारण प्रक्रिया हो। यसमा के गरिन्छ भने वर्कर र हाम्रो म्यानेजर हुन्छ नि, दुईटाले मिलेर एउटा प्लान गराउँछन् के भन्नु नि। त अब हामीले जे सकिन्छ नि त्यसको उस गर्छन्, त्यसपछि के गर्छन् अप्लाई गर्छन्। अब अर्को 9 भन्नुहोस् त, सो टु डिफरेन्स इन फर्मल र इन्फर्मल कम्युनिकेसन। अब फर्मल कम्युनिकेसन र इन्फर्मल कम्युनिकेसनमा के डिफ्रेन्स हेर्नुहोस् त। अब फर्मल कम्युनिकेसन के हुन्छ भने फर्मल कम्युनिकेसन फलोस अफिसियल च्यानल एन्ड स्ट्रक्चर। अब अफिसियल च्यानल र स्ट्रक्चरलाई के गर्छ र फलो गर्छ, आधिकारिक च्यानल के। इट फलोस अनअफिसियल एन्ड क्याजुअल है साथीहरू, क्याजुअल कम्युनिकेसन बिट्विन इन्डिभिजुअल्स। के छ अनौपचारिक र आकस्मिक रूपमा व्यक्तिहरू बीच हुने सञ्चार के। अब हाम्रो हुन्छ नि, अब एकैचोटि साथीहरूसँग भेटियो भने के हुन्छ, अब यो भनेको अब हाम्रो आधिकारिक भनेको अब कुनै पनि मिटिङमा जान्छ नि त्यहाँ कुरा हुने भनेको आधिकारिक। हेर्नुहोस् त अफिसियल मिटिङ इक्जाम्पलमा। अब यता के भयो फ्रेन्डली डिस्कसन। क्वेसन नम्बर 10 मा है, अब डिफाइन टोटल क्वालिटी म्यानेजमेन्ट। टोटल क्वालिटी म्यानेजमेन्ट भन्ने पनि भयो साथीहरू, यसलाई क्वालिटी म्यानेजमेन्ट पनि भन्छ है साथीहरू, बुझ्नुभयो नि एउटै हो। क्वालिटी म्यानेजमेन्ट रिफर्स टु द प्रोसेस अफ इन्स्योरिङ द्याट एन अर्गनाइजेसन्स प्रोडक्ट सर्भिस अर प्रोसेस कन्सिस्टेन्टली मिट कस्टमर एक्सपेक्टेसन एन्ड रेगुलारिटी रिक्वायरमेन्ट। यसमा के भनिन्छ भने साथीहरू क्वालिटी म्यानेजमेन्ट भनेको के भन्दाखेरि हामीले निरन्तर के एउटै प्रोडक्ट दिन पऱ्यो के। अब हामीले कोक खाइरहेको छौँ नि, अब कोक उहिले सानै हुँदा खाँदा पनि एउटै थियो टेस्ट, अहिले पनि त्यही छ, त्यसैलाई भन्छ कि क्वालिटी म्यानेजमेन्ट, बुझ्नुभयो नि। अब हेर्नुहोस् हामीलाई यो 10 मार्कको क्वेसन। अब क्वेसन नम्बर 11 मा के भन्यो भने वाट इज अर्गनाइजेसन, एक्सप्लेन चेन्जिङ पर्सेप्टिभ्स अफ अर्गनाइजेसन। सन्द सुरुमा के गर्नु पर्यो हामीले, सन्द सुरुमा 10 मार्कको लेख्दाखेरि एन्सर लेख्दाखेरि हेडिङ गर्न पर्यो। हेडिङमा के लेख्नु भन्दाखेरि अर्गनाइजेसन एन्ड चेन्जिङ पर्सेप्टिभ्स भनेर लेख्नुहोस्। त्यसपछि के गर्नुहोस्, हेडिङ गरेपछि हामीले के गर्छौँ साथीहरू, त्यसमा अब बुलेट पोइन्ट लेखिदिन्छौँ, त्यसलाई दुई लाइन एक्सप्लेन गर्छौँ, त्यहाँबाट कन्क्लुजन लेख्छौँ है। हेडिङ लेख्यौँ नि हामीले चेन्जिङ पर्सेप्टिभ्स अफ अर्गनाइजेसन। सन्द सुरुमा के गर्नु पर्यो, हामीले त इन्ट्रो दिनु पर्यो। एन अर्गनाइजेसन इज अ स्ट्रक्चर ग्रुप अफ पिपल वर्किङ टुगेदर टु अचिभ स्पेसिफिक गोल्स अर अब्जेक्टिभ। के भनेको भने हाम्रो एउटा स्ट्रक्चर ग्रुप है छ, हामीले के गर्छौँ गोल अचिभ गर्नको लागि के गर्छौँ त काम गर्दैछौँ मिलेर। हेर्नुहोस् संस्था भनेको साझा लक्ष्य वा उद्देश्य प्राप्त गर्नका लागि मानिसहरूको संरचित समूह हो। यसले योजना स्रोतको व्यवस्थापन र समन्वय मार्फत परिमाण हासिल गर्न सहयोग गर्दछ। त्यसपछि अब मेन एन्सर हेर्नुहोस् त के भन्यो, द चेन्जिङ पर्सेप्टिभ्स अफ अर्गनाइजेसन। हेर्नुहोस् त के छ, एडाप्टिङ एडभान्स टेक्नोलोजी, आधुनिक प्रविधि, फोकस अन CSR भनेको सामाजिक कार्यमा जोड भन्नाले के भन्छ, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी, कस्टमर सेन्ट्रिक अप्रोच, फ्लेक्सिबल वर्क इन्भाइरोमेन्ट, फोकस अन इन्भेन्सन आविष्कारलाई जोड, कल्चरल सेन्सिटिभिटी, डाटा ड्राइभन डिसिजन मेकिङ, डाटाद्वारा निर्णय निर्माण। त्यसपछि के गर्नुहोस् भन्दा साथीहरू ट्याक्क 2-3 लाइनको के गरिदिनुहोस् कन्क्लुजन गर्नुहोस् है, कन्क्लुजन पनि गर्नुहोस्। त्यसपछि फेरि यसको एउटा साथीले के सोध्नुभएको थियो, यसको एक्सप्लेन गर्न पर्छ कि न भन्नुभएको थियो। यिनीहरू पोइन्टको छ नि, मेन पोइन्टको साथीहरू 2 लाइन एक्सप्लेन गरिदिनु है, 2 लाइन एक्सप्लेन गर्नुपर्छ कि नेसेसरी चाहिँ हुन्छ। त्यसपछि हाम्रो हजुरलाई कन्क्लुजन लेख्न मन छ भने लेख्नुहोस्, नाइ पनि नलेखे पनि केही त त्यस्तो फरक पर्दैन। क्वेसन नम्बर टेबलमा के भन्ने, स्टेट एन्ड एक्सप्लेन द फङ्सन्स अफ म्यानेजमेन्ट। अब फङ्सन अफ म्यानेजमेन्ट भने पनि साथीहरू हामीले सन्द सुरुमा वाट इज फङ्सन भनेको इन्ट्रो दिनुपर्छ है। फङ्सन अफ म्यानेजमेन्ट लेख्नु सन्द सुरुमा हेडलाइन गर्नुहोस्। फङ्सन अफ म्यानेजमेन्ट लेखे पनि अब म्यानेजमेन्टको त इन्ट्रो दिनु पर्यो। म्यानेजमेन्ट इज द प्रोसेस अफ गेटिङ थिङ्स डन थ्रु अदर्स विथ द हेल्प अफ सम बेसिक एक्टिभिटी लाइक प्लानिङ, अर्गनाइजेसन, डाइरेक्टिङ, कोअर्डिनेटिङ एन्ड कन्ट्रोलिङ। अब के छ भन्दाखेरि म्यानेजमेन्ट भनेको
सङ्गठनको लक्ष्य प्राप्त गर्न आवश्यक स्रोतको उचित योजना, सङ्गठन, निर्देशन र समन्वय र निर्णय प्रक्रिया हो भनेको के हो नि। अब हामीले के लेख्छौँ, फङ्सन अफ म्यानेजमेन्ट है साथीहरू। जतिसक्दो मैले हजुरलाई के भन्थेँ, म्यानेजमेन्ट फङ्सन भनेर यस्तो टेबल गराएर लिने गर्नुहोस् है। हजुरले टेबल गराउनु भयो भने साथीहरू तपाईँको 2 to 3 मार्क्स त्यसै इन्हेन्स हुन्छ के, राम्रो हुन्छ। प्लानिङ, योजना, अर्गनाइजेसन, सङ्गठन, स्टाफिङ, डाइरेक्टिङ, कन्ट्रोलिङ, सुपरभिजन, मोटिभेटन, प्रेरणा गर्ने कि हामीले लिडरसिप, नेतृत्व गर्ने, सञ्चार, समन्वय। त्यसपछि यिनीहरूको पनि साथीहरू 2 to लाइन एक्सप्लेन गर्ने। अब तपाईँले प्लानिङ भनेको के हो साथीहरू, अब प्लानिङ भनेको हामीले के गर्नुपर्छ, अब सुरुमै हामीले अर्गनाइजेसन स्टार्ट गर्नभन्दा त हाम्रो प्लानिङ हुन्छ नि त, हामीले यो के गर्नुपर्छ, कसो गर्नुपर्छ, अर्गनाइजेसन। अब सङ्गठन भनेको के हो, अब स्टाफिङ भनेको हाम्रो अब एकदम एबल स्टाफ जोइन गर्ने के, बुझ्नुभयो नि। अब नजानेको स्टाफ गर्नभन्दा त हल्का महँगो पेड गरेर हामीले एबल स्टाफ गर्नु पऱ्यो। अब लिडरसिप, राम्रो लिडरसिप हुनु पऱ्यो। अब कम्युनिकेसन भनेको सधैँ हाम्रो कस्तो कम्युनिकेसन हुनुपर्छ, कम्युनिकेसन भनेको हाम्रो ट्रान्सपेरेन्सी हुनुपर्छ कि, अब पारदर्शिता हुनु पऱ्यो नि। अब समन्वय, राम्रोसँग समन्वय कोअर्डिनेट गर्न पऱ्यो, त्यो भनेको। क्वेसन नम्बर 13 मा डिस्क्राइब द एरिया अफ सोसल रिस्पोन्सिबिलिटी। अब सोसल रिस्पोन्सिबिलिटी भनेको के हो साथीहरू, यसलाई कोर्पोरेट सोसल रिस्पोन्सिबिलिटी भनिदिन्छ, CSR पनि भनिदिन्छ, हजुरलाई सोसल रिस्पोन्सिबिलिटी भनिदिन्छ। सन्द सुरुमा हेडिङ लेख्नु साथीहरू यसरी। हेडिङ लेखेपछि हेर्नुहोस्, इन्ट्रो दिनुपर्छ नि। सोसल रिस्पोन्सिबिलिटी रिफर्स टु द इथिकल ड्युटी अफ इन्डिभिजुअल्स, अर्गनाइजेसन एन्ड गभर्मेन्ट टु एक्ट इन वे द्याट बेनिफिट्स सोसाइटी एज होल। अब यस्तो के, यसले के हुन्छ भने साथीहरू, हाम्रो सोसल भन्नाले सोसाइटीलाई हेल्पफुल हुन्छ कि, बुझ्नुभयो नि। अब हामीले प्रफिट मात्र अर्न गरेर त भएन नि, हाम्रो केही अब सहयोग भनेको सोसाइटीमा पनि हुन पर्यो। त्यही हो कि यसको कन्सेप्ट भनेको। हामीले इन्डस्ट्रीमा लाग्दै गएपछि, बिस्तारै गएपछि हामी आफूलाई मात्र सोच्न हुन्न कि हाम्रो सोसाइटीलाई पनि सोच्नुपर्छ भन्ने हो। अब एरिया अफ सोसल रिस्पोन्सिबिलिटी हेर्नुहोस् त, एरिया के हुँदैन, इकोनोमिक रिस्पोन्सिबिलिटी। इकोनोमिक रिस्पोन्सिबिलिटी भनेको आर्थिक उत्तरदायित्व। अब हजुरले इकोनोमिक रेस्पोन्सिबिलिटी। अब लिगल रिस्पोन्सिबिलिटी, लिगल भनेको कानुनी कि, अब कानुनले मानेको मात्र त हाम्रो उस भएन नि, एरिया भएन होइन। इथिकल रिस्पोन्सिबिलिटी, नैतिक भनेको हाम्रो राम्रो काम गर्न पर्ने। फिलान्थ्रोपिक, अब फिलान्थ्रोपिक भनेको साथीहरू परोपकारी के, परोपकारी भनेको हजुरलाई सहयोग गर्ने के हुन्छ नि, उपकार गर्ने, फिलान्थ्रोपिक। अब भनेको इन्भाइरोमेन्टल उत्तरदायित्व। इन्भाइरोमेन्टल उत्तरदायित्व भनेको हाम्रो के हुन्छ, हामीले अब प्लान्टिङ गर्ने होइन, उसको अब इन्भाइरोमेन्टको सेभ गर्ने, अब नराम्रो उस गर्ने, त्यस्तो भनेको के। अब यिनीहरूको साथीहरू दुई लाइन के गर्नुहोस्, एक्सप्लेन गर्नु। एक्सप्लेन गरेर साथीहरू ट्याक्क कन्क्लुजन 4 लाइनको कन्क्लुजन गरेर लेख्न नमिल्ने है। हजुरले मैले यो एक्सप्लेन किन गर्दैन भने हजुरले एक्सप्लेन घोक्न पनि सकिन्न, हामीले घोक्ने पनि होइन कि एक्सप्लेन गर्ने। यो भनेको आफै लेख्ने, बुझ्नुभयो नि। हेर्नुहोस् त, वाट आर स्ट्राटेजिक फर मोटिभेटिङ इम्प्लोइ। अब इम्प्लोइमा कसरी मोटिभेट गर्न सकिन्छ भनेको सन्द सुरुमा हेडिङ स्ट्राटेजिज फर मोटिभेटिङ। अब सन्द सुरुमा त हामीले इन्ट्रो दिन पर्यो। मोटिभेटिङ रिफर्स टु द प्रोसेस अफ इन्करेजिङ एन्ड इन्सपायरिङ समवान टु टेक एक्सन, परफर्म टास्क बाई इन्फ्लुएन्सिङ देयर थट। के भनेको यसमा भनेको हामीले मोटिभेट गर्ने क्या, अरूको दिमागमा राम्रो के यो गर्नुपर्छ, यसले फाइदा हुन्छ भनेर प्रेरणा दिने क्या, गाली गर्न धम्काउन भन्दाखेरि अलि मोटिभेट गर्ने के हुन्छ नि, रिवार्ड दिने, त्यसरी भनेको। अब हेर्नुहोस् त के गर्नु भनेको, स्ट्राटेजी फर मोटिभेट गर्नु, रिवार्ड दिएर पुरस्कार दिने के। अब तैँले राम्रो काम गर्छस्, तिमीले राम्रो काम गर्नु, हजुरले राम्रो काम गर्नुभयो, अहिले यो महिना हजुरको स्यालेरी यति भयो, 5,000 बढाइदियो, 10,000 भयो भन्ने नि। हेर्नुहोस् त, प्रोभाइड ग्रोथ अपर्च्युनिटी। त्यसपछि पोजिटिभ वर्क इन्भाइरोमेन्ट। अब हाम्रो सकारात्मक कार्य वातावरण हुनु पऱ्यो कि। अब साथीहरू चाहिँ मिल्दैन नि, घमण्डी छन्, बोल्दैन, अब कहाँबाट बिजनेस चल्छ भन्नुहोस् त। तर ओपन कम्युनिकेसन हुनु पऱ्यो कि, अब खुला सञ्चार, सबैलाई थाहा हुनु पऱ्यो के कुरा भइरहेको भनेर। सेट क्लियर गोल्स, अब लक्ष्य निर्धारण भनेको अचिभेबल गोल्स हुनु पऱ्यो। लिड बाई एक्जाम्पल भनेको अब हेर्नुहोस् त कसरी भन्दाखेरि, अब म्याकडोनल्डले के गरिरह, त्यसपछि माइक्रोसफ्टले के गरिरह, त्यस्तो एक्जाम्पल दिनु पऱ्यो। हामीले पनि यस्तो गर्ने हो, अहिले यतिको टर्नओभर गर्नुपर्छ, हामीले यति प्रफिट गर्नुपर्छ भनेर एक्जाम्पल दिने कि। त्यसपछि यिनीहरूको दुई लाइन एक्सप्लेन गर्नु चाहिँ साथीहरू। क्वेसन नम्बर 15 हेर्नुहोस् त, डिफाइन टोटल क्वालिटी म्यानेजमेन्ट, डिस्क्राइब द टुल्स अफ
टिक्युएम। अब हजुरलाई मैले त यहाँ हेर्नुहोस् त डिफाइन हामीले गरेको नि क्वेसन नम्बर कतिमा गरेको 9मा गरेको उस गरेर हेर्नु होला। मैले इङ्ग्लिस नेपाली दुइटैमा त्यो लेख्नु, सन्दर्भमा इन्ट्रो लेख्नु, त्यसपछि के गर्नुहोस् अब हेडिङ त दिनुपर्छ थाहा हजुरलाई। त्यसपछि टुल्स अफ क्युएम क्वालिटी म्यानेजमेन्ट गरे पनि हुन्छ, टोटल क्वालिटी गरेर हुन्छ, आर भनेर लेख्छ होइन। तर के छ हेर्नुहोस् टोटल क्वालिटी म्यानेजमेन्टको टुल्स भनेको बेन्च मार्किङ भनेको मापदण्ड अनुसार मूल्याङ्कन। बेन्च मार्किङ भनेको साथै अरूको देखेर सिक्ने भनेको कि बेन्च मार्किङ बुझ्नुभयो नि। आउटसोर्सिङ भनेको अब हामीलाई एक दिनमा कतिवटा 100जना स्टाफ चाहियो, हामीले अब सधैँभरिको लागि अब 100जना स्टाफ राख्न त सकिन्न। तर के गर्ने अब स्पेसल आज बिहा हो, होटेलले के गर्छ भने अब आज बिहा हो अब सधैँ त राख्न सक्दैन, त त्यही बिहाको दिनको लागि मात्र के गर्छ भने हायर गर्छ कि अब धेरै जसो स्टुडेन्ट हायर गर्छ, त्यसलाई के भन्छ आउटसोर्सिङ भन्छ। अब स्पिड हाम्रो स्पिड हुन्छ। अब टुल्स भनेको आइएसओ 900। अब आइएसओ 900 के हो भन्दाखेरि साथीहरू हाम्रो गुणस्तर मापन हो कि बुझ्नुभयो नि। हामीले यस्तो गर्न पर्छ, यस्तो सामानमा यति % फ्याट हुनुपर्छ, यति % प्रोटिन हुनुपर्छ, यो भएन नि यो यस्तो बढी मिसाउनुहुन्न भन्ने बेला के हो आइएसओ 900। अब अर्को भनेको स्ट्राटेजिकल क्वालिटी कन्ट्रोल। यसमा भनेको साङ्ख्यिकी गुणस्तर कन्ट्रोल भनेको साथीहरू। अब यिनीहरूको पनि दुई लाइन एक्सप्लेन गर्नुहोस् है। क्वेसन नम्बर 16 मा स्टेट एन्ड एक्सप्लेन द मेजर प्रब्लम अफ बिजनेस भनेर नेपालमा बिजनेस गर्नलाई मेजर प्रब्लम के हो भने सन्दर्भमा त अब हामीले इन्ट्रो दिनु पऱ्यो। इन्ट्रो के गर्ने बिजनेस भने के हो दिनु पऱ्यो नि। टाइटल हेर्नु बिजनेस रिफर्स टु द अर्गनाइज इफोर्ट अफ इन्डिभिजुअल अर अर्गनाइजेसन टु प्रोड्युस बाई अर सेल्स गुड एन्ड सर्भिस टु अन प्रॉफिट अर्न गर्न गर्ने हामीले एक्टिभिटी रहेछ क्या बिजनेस भनेको। अब हेर्नुहोस् त रिजन के छ प्रब्लम अफ बिजनेस इन नेपाल आर भनेर। अब पोलिटिकल इनस्टेबिलिटी अब हाम्रो के छ डेली चेन्ज हुन्छ। हेर्नुहोस् त अब प्रधानमन्त्री मैले जान्दा जान्दै कतिवटा 4वटा त चेन्ज भइसक्यो मैले जान्दा जान्दै। त्यस्तो छ त अब कहाँ हुन्छ पुवर इन्फ्रास्ट्रक्चर। हेर्नुहोस् त पुवर इन्फ्रास्ट्रक्चर भइहाल्यो। अब लिमिटेड एसेस अफ फाइनेन्स अब पैसाको कमी हुन्छ कि सधैँ बजेटकै कमी हुन्छ हाम्रोमा। स्किल लेबरको सर्टेज अब जान्ने जति विदेश गइदिन्छ नि, यहाँ अब बज्ने सर्टेज हो यो। लिमिटेड मार्केट अब हामीले इन्डियामा बेच्न पाइन्न, अब चाइनामा बेच्न पाइन्न, नेपालमै बल्ल तल्ल बेच्ने कहाँ हुन्छ त। सोसल ब्यारियर अब सोसल ब्यारियर भनेको अब अर्कोले एउटाले के अरे करप्सन गरेर कार किनेको हुन्छ। अब हाम्रो सरकारी काम गर्नेले अब कारको चिन्ता हुन्छ क्या, त्यहाँबाट कहाँ भन्छ भन्नुहोस् त, हो कि त्यही हो नि त। दुई लाइन एक्सप्लेन गर्नुहोस् है। अब हामी केमा आयो भन्दा एनालाइटिकल एन्सर क्वेसन है। यो भनेको 2x15 गरेर हामीलाई 3टा दिन्छ, हामीले 2टा मात्र गर्नुपर्छ साथी 30 मार्कको। अब यसमा भनेको साथीहरू यो स्पेसल हुन्न कि मैले यसमा हजुरलाई इम्पोर्टेन्ट क्वेसन मात्र टिपाइदिएको, हजुरलाई मैले एन्सर गर्दै होइन। एन्सर कहाँ गरिदिन्छु भन्दाखेरि मैले एन्सर भनेको अरू भिडियोमा आइरहेको छ हेर्नुहोस् त, त्यो भिडियोमा थम इन्ड स्क्रिनमा दिन्छु, त्यो टच गरेर हेर्नु होला बिस्तारै आउँछ। यो थाहा हुन्न कि अब कहाँबाट दिन्छ भने अब 2टा क्वेसन पढ्ने हो, 12वटा लेसन छ साथीहरू, यो एकदम गाह्रो छ। त्यही भएर हजुरले क्वेसन मात्र हेर्नुहोस्, हल्का कन्सेप्ट क्लियर गर्नुहोस् के भने डिफाइन ट्रान्सपेरेन्सी लिडरसिप भनेको मोटिभेटिङ थ्योरीवाला, त्यसपछि बिजनेस इथिक्स। अब यहाँ चाहिँ स्वाइट एनालाइसिस है, यो पनि एकदम इम्पोर्टेन्ट है स्वाइट एनालाइसिस। अब कुनै पनि डाउट भयो भने कमेन्ट गर्नु होला है।